सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई निशा कार्ड वितरण गरेको छ। गाउँपालिकाले आज वडा नम्बर 3 का उनीहरूलाई निशा कार्ड वितरण गरेको हो। वडा नम्बर 3 का 842 घरधुरीलाई निशा कार्ड वितरण गरिएको हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष वज्रध्वज वाइवाले बताउनुभयो। राष्ट्रिय भूमि आयोग सिन्धुलीका अध्यक्ष रामकुमार पौडेलको उपस्थितिमा भूमिहीन दलित 10, सुकुम्बासी 32 र अव्यवस्थित बसोबासी 800 गरी 882 घरधुरीलाई निशा कार्ड वितरण गरिएको अध्यक्ष वाइबाले बताउनुभयो। आज निशा कार्ड वितरण गरिएको घरधुरीका नागरिकलाई भदौ 15 गतेसम्म लाल पूर्जा वितरण गर्ने तयारी भइरहेको गाउँपालिका अध्यक्ष वाइबाले बताउनुभयो। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरू र अव्यवस्थित बसोबासका कार्य चाहिँ अगाडि द्रुत रूपमा अगाडि बढिरहेको छ। जसमध्ये आज हामीले भूमिहीन दलितको 10 र भूमिहीन सुकुम्बासीको 32 र अव्यवस्थित बसोबासको 800 निशा कार्ड वितरण गरिएको छ। अब यसलाई चाहिँ जहाँ विवाद छैन, जहाँ निर्विवाद छ, त्यहाँ चाहिँ यो 15 गतेभित्रमा हाम्रो लाल पूर्जा वितरण सुरु गर्ने भन्ने पहिलो प्राथमिकता राखिएको छ। हरेक वडामा चाहिँ भूमिहीनहरूको र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको काम द्रुत रूपमा अगाडि बढिरहेको छ। छिटो त 2 वर्षभित्रमा सिद्धि हुने भन्ने कुरा। हरिहरपुरगढी गाउँपालिकाभित्रमा अहिलेसम्म करिब 4,000 संख्यामा भूमिहीन दलित सुकुम्बासी र व्यवस्थित बसोबासीहरूको निवेदन प्राप्त भएको र त्यसमध्ये 3,110 जनाको अनलाइन इन्ट्री भइसकेको अध्यक्ष वाइवाले जानकारी दिनुभएको छ। उनीहरूलाई लाल पूर्जा वितरणका लागि गाउँपालिका र राष्ट्रिय भूमि आयोग सिन्धुली तीव्र गतिमा लागेकाले ढिलोमा अबको 2 वर्षभित्रै लाल पूर्जा वितरण गरिसक्ने लक्ष्य रहेको अध्यक्ष वाइवाले बताउनुभयो।